नमस्कार, प्राइम डिबेटमा स्वागत छ। म दृष्टिवाणी धिताल। प्राइम डिबेटमा आज हामी नेपाली काङ्ग्रेस भित्रको भातृ संगठन र भातृ संगठन भित्रको अन्तर्द्वन्द्वको विषयमा केन्द्रित रहनेछौँ। नेपाली काङ्ग्रेस भित्र एउटा चरम अन्तर्द्वन्द्व कायम रहेको छ, त्यसका भातृ संगठनभित्र पनि त्यस्तै किसिमको अन्तर्द्वन्द्वले यति बेला जरा गाडेको छ। यो निकै नै कष्टकरको भूमिकामा यति बेला नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेससँग सम्बन्धित भातृ संगठनहरू पनि एउटा पीडादायी अवस्थाबाट गुज्रिएका छन् भन्दा फरक पर्दैन। आज हामी यसै विषयमा केन्द्रित रहनेछौँ। अन्तर्द्वन्द्व, यसलाई चिर्नका लागि भातृ संगठनहरू के गर्दैछन्, कस्तो किसिमको प्रयासहरू भइरहेको छ लगायतका विषयमा कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ सुशील भट्ट, उहाँलाई स्वागत गर्छु। स्वागत छ सर, धन्यवाद। अब यो काङ्ग्रेसभित्रको अन्तर्द्वन्द्व, त्यसको प्रभाव परेको हो कि नेविसङ्गमाथि पनि, अथवा नेविसङ्ग आफै भद्रगोल भएको हो, के हो यसको, अलिकति कुरा गरौँ न। नेपाल विद्यार्थी सङ्घमा जुन गतिले नेपाल विद्यार्थी सङ्घको महाधिवेशन हुनपर्ने हो, त्यो महाधिवेशन चाहिँ केही हाम्रा कारण होला, धेरै पार्टीको आन्तरिक राजनीतिको छाया नेपाल विद्यार्थी सङ्घमा देखेको कारणले हामीले समयमै केन्द्रीय महाधिवेशन गर्न सकेनौँ। त्यो परिस्थिति नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा रहनुभएका केही नेताहरूको चाहिने भन्दा धेरै नेपाल विद्यार्थी सङ्घमाथिको हस्तक्षेपको कारणले त्यो पुरा हुन सकेन। त्यस कारणले अहिले काङ्ग्रेसको छाया नेपाल विद्यार्थी सङ्घमा नै अलिअलि देखिएको छ। हजुर, नेविसङ्ग विघटन भएको छ होइन, अब एक हिसाबले काङ्ग्रेस नै एकदमै टुटेको अवस्थामा पनि छ। जतासुकैबाट एउटा प्रतिपक्षीको भूमिका पनि निर्वाह गर्न सकिरहेको अवस्थामा छैन काङ्ग्रेस, नेविसङ्ग त्यसै गरी विघटित भइसकेको छ। अबको आगामी जुन महाधिवेशनका लागि तपाईँहरूले तयारी गर्नुपर्ने हो, त्यसको तयारीमा पनि सही तरिकाबाट जुट्न नसकेको हामीले देखिरहेका छौँ, के कारणले गर्दा चाहिँ यस्तो भइरहेको छ? नेपाली काङ्ग्रेसका आदरणीय नेताहरू जसरी जुट्न पर्ने हो, त्यो जुट्न नसकेको अथवा जनअपेक्षा अनुसारको प्रतिपक्षको भूमिका सम्पन्न गर्न नसकेको हामीसँग तितो यथार्थ छ। सँगसँगै नेपाल विद्यार्थी सङ्घभित्रको हामी आन्तरिक समस्याहरूको सबभन्दा ठुलो स्वरूप के हो भन्दा, हामी केन्द्रीय 11 महाधिवेशनबाट केन्द्रीय समितिमा आएका जो त्यो बेलाको अध्यक्षदेखि हाम्रो कार्य समितिको सेट हो, 20 जे समस्या भए पनि अन्तिमको 6 चाहिँ हामी महाधिवेशन केन्द्रित हुने, महाधिवेशनको विकल्प अरू केही छैन। हामी जसरी निर्वाचित भएर आएका थियौँ त्यसरी नै 12 महाधिवेशनबाट नयाँ पुस्ता नयाँ नेतृत्वलाई हस्तान्तरण गर्ने भनेर हामी जुटेका थियौँ। जुट्दै गर्दा पनि धेरै आउटपुटहरू आए, 20-21 जिल्लामा हामी अधिवेशन सम्पन्न गर्न सक्यौँ, धेरै स्थानीय निकायमा अधिवेशनहरू भए, तर हामीले केन्द्रीय महाधिवेशनसम्म पुग्न किन सकेनौँ भने हामीसँग समय अभाव भयो, तर समय थप हामीले माग्दै गर्दा अथवा यति समयभित्र हामीले गर्छौँ भनेर हामीले अब आउने वैशाखको 6 समयलाई समय माग गर्दै गर्दाखेरि अधिवेशन प्रोसेसली निर्वाचनबाट नयाँ नेतृत्व चयन गरेर हामीले नयाँ पुस्तालाई हस्तान्तरण गर्ने अथवा नयाँ अब आउने 12 महाधिवेशन निर्वाचनको माहौलबाट अथवा लोकतान्त्रिक प्रक्रियाबाट नयाँ नेतृत्व हस्तान्तरण गर्न सक्ने स्थितिमा पार्टीको हस्तक्षेपको कारणले हामीले त्यो मार्ग हिँड्न सकेनौँ र बिचमै पार्टीको दबावको कारणले हाम्रो केन्द्रीय अध्यक्षले राजीनामा दिनुभयो। नेपाली काङ्ग्रेस, यति बेला म रोक्छु तपाईँलाई, एक आपसमा एक अर्का बिचमा चाहिँ जुन किसिमको विवादमा रहेको छ, यो काङ्ग्रेसको जुन सिद्धान्त थियो डेमोक्रेसीको, त्यो सिद्धान्त नै फरक फरक तरिकाबाट बुझेर चाहिँ त्यसरी अगाडि बढिरहेको हो कि भन्ने एउटा खालको शङ्का, एउटा खालको आशंका गर्ने सन्दर्भ पनि देखिएको छ। नेविसङ्ग पनि त्यसैको प्रक्षेपणमा चाहिँ अगाडि बढ्दै गयो, अथवा नेविसङ्गले जुन किसिमले नेताहरूले चाहिँ पावर र आफ्नो एउटा छत्रछायामा राखेर काम गर्न खोजे त्यो अनुसार नमान्दाखेरि यस्तो हुन गयो, के भएको हो यो? हेर्नुहोस्, संस्थालाई, संस्था भनेको सञ्चालन नीति र विधिले गर्नुपर्छ, व्यक्तिले गरेर हुन्न। तर नेपाली काङ्ग्रेसमा त जहिले पनि एउटा व्यक्ति हावी भएको कन्डिसन, म तपाईँलाई जोड्दैछु, दुःखको साथमा भन्नुपर्छ, हामीले बहुमतको आधारले सरकारले गलत गर्यो भनेर बसमा अथवा सार्वजनिक रूपमा विरोध गर्दै गर्दा हाम्रो पार्टीको आन्तरिक जीवनभित्र पनि बहुमतले अल्पमतको स्वरलाई, राम्रै कुरा भए पनि त्यो अल्पमतलाई चाहिँ दमन गर्ने, अल्पमतलाई रोक्ने प्रयास गरेको कारणले अहिले पार्टीभित्रको यो दुर्घटना आएको जस्तो मलाई लाग्छ। अझ विशेष त नेपाल विद्यार्थी सङ्घभित्र, नेपाल विद्यार्थी सङ्घ भनेको त देशभरिको विद्यार्थी साथीहरूको साझा संस्था हो नि त। नेपाल विद्यार्थी सङ्घ भनेको त देशभरिका सदस्य साथी विद्यार्थी साथीहरूको आकर्षणको केन्द्र हो नि त। तर यहाँ देशभरिका विद्यार्थी साथीहरूको
प्रिय संगठन बनाउनतिर कोही पनि लाग्ने अथवा नेताहरूले त्यो केन्द्रित बन्नको निमित्त अवसर दिने भन्दा पनि आदरणीय पार्टीको सबैजना नभनौँ केन्द्रीय समितिमा रहेका जो अहिलेको नेपाल विद्यासङ्घ हेर्ने जिम्मा बोकेका केही नेताहरू हुनुहुन्छ उहाँहरू चाहिँ नेपाल विद्यासङ्घभित्र निर्वाचन अथवा प्रोसेसले अगाडि बढायो भने त आफूसँग अनुकूल मान्छे नआउने देखिसके पछाडि अहिले नेपाल विद्यासङ्घको भत्ताभुङ्गो हाल हुनुको कारण के हो भन्दा नेपाल विद्यासङ्घमा नेतामुखी नेपाल विद्यासङ्घ बनाउने प्रयास गरिँदैछ। केन्द्रमा रहेको जुन टिम्बत राजनीति छ समग्र काङ्ग्रेसको नर्सरीको रूपमा नेपाल विद्यासङ्घलाई लिएर जानुपर्ने ठाउँमा अहिले पार्टीका केही नेताहरू समग्र काङ्ग्रेसको नर्सरी नभइकन आफ्नो गुटको नर्सरीको रूपमा नेपाल विद्यासङ्घलाई रूपान्तरण गर्न खोजेको कारणले अहिले हामी नेपाल विद्यासङ्घ आन्तरिक जीवनमा अस्तव्यस्त स्थितिमा छौँ र त्यो हुँदै गर्दा पनि त्यहाँभित्रका केही साथीहरू अहिले हामी दुई तरिकाले विभाजित भएका छौँ। एक खाले साथीहरू जो विद्यार्थीको बिचबाट आएको नेतृत्वले नेपाल विद्यासङ्घ हाँक्न सक्छ त्यो नेतृत्वले चाहिँ देशभरिको विद्यार्थी आन्दोलनदेखि ल्याएर देशभरिको विद्यार्थीको मुभमेन्टको नेतृत्व गर्न सक्छ भन्ने हामी खाले केही साथीहरू छौँ भने सँगसँगै अर्का खाले साथीहरू हुनुहुन्छ जो साथीहरू विद्यार्थीको बिचमा प्रिय भएर हुन्न विद्यार्थीको बिचमा बिहान बिहान गएर हुन्न नेताको बिचमा लोकप्रिय जो हुन्छ उनी नेतृत्व कायम गर्न सकिँदैछ त्यो भएर विद्यार्थीको बिचमा जाने होइन नेताको दैलो जाने नेताको घरबाट आशीर्वाद लिएर जसले आउन सकिन्छ त्यो चाहिँ नेता बन्न सकिन्छ भनेर लाग्दै हुनुहुन्छ र अनि नेताहरूले चाहिँ विद्यार्थीको बिचमा जाने विद्यार्थीको बिचमा दुःख गर्ने होइन नेपाल विद्यासङ्घ भनेको त विद्यार्थीको लोकप्रिय सङ्गठन बनाउनुपर्छ भन्ने होला अहिले जो काङ्ग्रेसभित्रको संस्थापन आदरणीय नेताहरू हुनुहुन्छ उहाँहरूले च्याप्ने होला हुनुहुन्न ती क्षमतावानलाई च्याप्दै गर्दाखेरि त आफ्नो गुट कमजोर हुन्छ भन्ने नाउँले तपाईँहरू मिलेर जान सक्ने सन्दर्भ देखिएन त्यसो भए 32 वर्ष अगाडि र 32 वर्ष पछाडिहरूको जुन बीचको ग्याप छ त्यो मिलेर जान सक्दैन म त्यही आउँदैछु हजुर नेताहरूले 32 वर्षको सवाल तपाईँले जोड्नुभयो नेताहरूले कहाँ लर हामीलाई दुर्ग्राममा फसाइदिनु भयो भने 32 वर्षको उमेरको सन्दर्भको बहस हुँदै गर्दा म पनि 32 वर्षभन्दा तलको नेपाल विद्यासङ्घभित्रको सदस्य हो जुन बेलामा 32 वर्ष लागु गर्ने कि नगर्ने भनेर बहस हुँदै गर्दा हामीले भनेका थियौँ नेपाल विद्यासङ्घमा 32 वर्ष लागु गर्दै गर्दा आदरणीय नेताहरूले 20 लाख र 40 लाख काङ्ग्रेसमा अर्को निर्वाचनसम्ममा सदस्यहरू थप्नुपर्छ आकर्षण गर्नुपर्छ त्यो बसी हामी पहिलो दल हुन्छौँ भनेर भाषण गर्दै हिँड्नु भएको छ तर कङ्ग्रेसको नर्सरीमा रहेका लाखौँ लाख नेपाल विद्यासङ्घका साथीहरूलाई आकर्षण हुन सक्ने खाले नेपाल विद्यासङ्घ निर्माण गर्ने कि नगर्ने त्यो निर्माण गर्ने हो भने नेपाल विद्यासङ्घ चाहिँ नीतिले चलाउनुपर्छ विधिले चलाउनुपर्छ नेताले होइन नीतिभित्र नेता पनि बाँधिनुपर्छ भनेर हामीले त्यो बेलामा नि भन्यौँ र हामीले भनेका थियौँ सकेसम्म उमेरको हदबन्दी लगाउने हो भने 32 भन्दा माथिकालाई वैकल्पिक व्यवस्थापन गर्नुहोस् विधानले दिइसकेको विषय पनि त्यो बेलामा म त होइन त्यो बेलामा हामीले नेपाल विद्यासङ्घले जुन बेलामा आजभन्दा 6-7 महिना अगाडि 3 दिनसम्म सानिपामा तत्कालीन बेलाको हाम्रो केन्द्रीय समितिको बैठक बसेर सकेसम्म उमेरको हदबन्दी नलगाउनुहोस् अर्कोचोटि लगाउनुहोस् लगाउने हो भने वैकल्पिक व्यवस्थापन गरौँ भनेर अनुरोध गऱ्यौँ र विधानमा त्यो बेलामा नेभी सङ्घले निर्माण गरेर पार्टीलाई बुझाएको विधानमा उमेरको हदबन्दीको बारेमा क्लियर केही पनि लेखेको थिएन। अहिले म तपाईँसँग संवाद गरेर आउँदै गर्दा म सानेपाको गेटबाट सिधै म तपाईँको स्टुडियोमा आउँदैछु हामी 32 वर्ष विधानमा लेखेको कार्यान्वयन गर्नुहोस् भनेर नेतालाई निरन्तर दबाब दिँदै दिएको आज 6 केन्द्रीय समितिको बैठकमा पनि धर्ना दिएर म तपाईँको स्टुडियोमा आउँदैछु त्यो 6 महिना अगाडि र आजसम्म आउँदै गर्दा तिनै नेताले हामीले अनुरोध गर्दै गर्दा नि के न हतार भयो के न सिद्धियो के न बिग्रियो संस्था नै मासिन्छ जस्तो गरेर केन्द्रीय समितिको राति 11 बजेको बैठक बसेर राति 11 बजे एउटा निर्णय गर्नुभयो बहुमतले काङ्ग्रेसको केन्द्रीय समितिको बहुमतले नेपाल विद्यासङ्घमा चाहिँ उमेरको हदबन्दी लगाउने हामीले त्यो निर्णय भइसके स्वागत गरौँ जुन बेलामा हामीले धरना दिएका थियौँ सकेसम्म उमेरको हदबन्दी नलगाउनुहोस् लगाउने हो भने 32 भन्दा माथिकालाई वैकल्पिक व्यवस्थापन गर्नुहोस् भनेका थियौँ हामीले त्यो बेलामा कुरा गर्दा पनि नेभीसङ्घमा रहेका युवा नेताहरू 32 भन्दा अगाडि गएपछिको कन्डिसनलाई केही अलिकति तपाईँहरूले लचक भएर लान सक्ने एउटा अवस्था रहन सक्दैन त्यो पहिला त उठाउनु भएको थियो तर अहिले त एकदमै 32 को कन्डिसनमा म आजको दिनसम्म आउँदैछु तपाईँसँग हजुर त्यसपछि हामीले विधानमा 32 लेख्यौँ विधानमा 32 भइसके पछाडि देशभरि केन्द्रीय प्रतिनिधि जानुभयो साथीहरू 20-21 जिल्लामा महाधिवेशन भयो धेरै ठाउँमा स्थानीय लेभलको अधिवेशनहरू सम्पन्न भए त्यहाँ 32 वर्ष लागु गरेर 32 वर्षभन्दा माथिका साथीहरू चाहिँ कुनै पनि जिल्लामा अध्यक्ष बन्न पाउनु भएन
कुनै पनि क्याम्पसमा एकै अध्यक्ष बन्न पाउनु भएन. जिल्ला र क्याम्पसमा चाहिँ विधानमा टेकेर अध्यक्ष हुने, उपाध्यक्ष हुने, सचिव हुने, रोहर बोकेर बसेका साथीहरूलाई चाहिँ विधानको कारणले त बन्न सक्दैन भनेर हटाइदिने. हजुर. अनि अहिले आएर जुन फेरि अनि त्यो 20 जिल्लामा अधिवेशन भइसके पछाडि हामीलाई 2 महिनाको समय दिनुहोस्, केन्द्रीयमा अधिवेशन गर्छौँ भन्दाखेरि नेताले दिनु भएन. किन दिनु भएन भन्दा 20 जिल्लाको अङ्कगणित हेर्दाखेरि जो संस्थापन अथवा आदरणीय पार्टी सभापति शेरबहादुर दाईसँग नजिक रहेका केही नेताहरू हुनुहुन्छ, उहाँहरूले त्यो अङ्कगणितको हिसाब गर्नुभयो. त्यो हिसाब गर्दाखेरि अब यो 20 जिल्लाको अधिवेशनको सङ्केत हेर्दा निर्वाचन भयो भने हाम्रो मान्छे जिताउन सकिन्न, हाम्रो गुठबलियो हुन्न भनेर उहाँहरूले निर्वाचन अस्तव्यस्त बनाएर जो आदरणीय नेताहरूसँग नजिक हुनुहुन्छ, नेतासँग नजिक रहेका मान्छेहरू राजीनामाको नौटङ्की गर्न थाल्नुभयो. राजीनामाको नौटङ्की गरेर हामी अधिवेशन गर्न जिल्ला जिल्ला दौडिँदै थियौँ, उहाँहरूले फोन गरेर अधिवेशन नगर भनेर रोक्न लगाउँदै हुनुहुन्थ्यो. त्यसको बावजुद 20 जिल्लामा अधिवेशन भयो. 20 जिल्लामा तपाईँले अहिले जोडेको 32 लागू गरेर त्यहाँ 32 तलका साथीहरू नेतृत्वमा आउनुभयो. जिल्लामा चाहिँ तलका साथीहरूलाई चाहिँ 32 लागू हुने, गाउँपालिका साथीहरूलाई चाहिँ लागू हुने, क्याम्पसका साथीहरूलाई चाहिँ लागू हुने, अनि केन्द्रमा आइसके पछाडि चाहिँ 32 तलको चाहिँ आफ्नो सक्षम त्यो कुनै अध्यक्ष बन्ने साथीको अनुहारसँग आदरणीय पार्टीका केन्द्रीय नेताले आफ्नो गुटको अनुहार अथवा आफ्नो गुटको स्वरूप नदेखिसके पछाडि अनि अब चाहिँ 32 लागू हुन्न, यो चाहिँ 11:30 अधिवेशन हो भनेर नेताले भाषण गर्दै हिँड्नुभयो. तपाईँहरूकै सामाजिक सञ्जाल र यो टेलिभिजनहरूमा पनि भन्न थाल्नुभयो कि 11 हुन्छ कि 12 हुन्छ, 11:30 भन्ने त केन्द्रीय समिति त हुन्न नि त. हाम्रो हामीले त्यसपछि निरन्तर दबाबमा दियौँ, पार्टी सभापतिजीको निवासमा पुग्यौँ, वरिष्ठ नेताको निवासमा पुग्यौँ, नेपाल विद्या सङ्घलाई हेर्ने केन्द्रीय नेताको निवासमा पुग्यौँ र हामीले हात जोडेर उहाँहरूलाई अनुरोध गऱ्यौँ नर्सरी जोगाउनुको निमित्त पात्र को ल्याउनुहुन्छ, तपाईँहरूले ल्याएको पात्र हामीले स्वीकार्छौँ. हजुर. तर आफैले गरेको निर्णय त्यो कलमको मसी सुक्न नपाउँदै निर्णय चाहिँ उल्टाउने अथवा त्यो आफूले गरेको निर्णयभन्दा माथि गएर नीतिभन्दा माथि व्यक्ति हुने खाले प्रयास नगर्नुहोस्, तपाईँहरूले 32 तलको नेतृत्व ल्याउनुहोस् भन्यो. पार्टी कार्यालयमा हामी निरन्तर धरनामा बस्यौँ र त्यही अन्तर्गत आज पनि हाम्रो लडाइँ के हो भने नेपाल विद्या सङ्घको विधानलाई संस्थागत कार्यान्वयन गर्नको निमित्त हाम्रो लडाइँ हो. त्यसमा व्यक्ति म तपाईँ अर्को अर्को यो लाइज हामीले भनेका छौँ, त्यो ल्याउन पनि हुँदैन. अब नेपाली काङ्ग्रेसको नेभी सङ्घ भनेको विद्यार्थीहरूका हक हितका लागि जुट्ने, विद्यार्थी हक हितका लागि चाहिँ लड्ने, विद्यार्थीलाई जसरी भए पनि एउटा विद्यार्थीको अधिकार दिलाउने भन्ने पार्टीका रूपमा चाहिँ स्थापना भएको थियो भनेर हामीले सामान्य रूपमा बुझिरहेका छौँ. तर तपाईँहरू यति बेला यस्तो किसिमको आन्दोलनमा हुनुहुन्छ, विद्यार्थीका हक हित र विद्यार्थीका अधिकारका कुराहरूको तपाईँहरूलाई भान समेत छैन, एक आपस बीचको लडाईँ र ढुङ्गा मुढाको आन्दोलनसम्म पुगिसक्दाखेरि विद्यार्थीहरू तपाईँहरूका बारेमा के सोचिरहेका होलान्? हेर्नुहोस्, नेपाल विद्या सङ्घले समग्र विद्यार्थी आन्दोलनको नेतृत्व गरेको छैन, नेपाल विद्या सङ्घ समग्र विद्यार्थी राजनीतिको मूल प्रवाहमा छैन, नेपाल विद्या सङ्घ आन्तरिक जीवनको लडाइँमा मात्र छ भनेर बुझ्नु त्यो गलत हुन्छ. हामी सामान्यत अहिले चाहिँ अन्तिम समयमा आएर आन्तरिक जीवनको लोकतन्त्रको लडाइँमा छौँ. त्योभन्दा हाम्रो धेरै समय चाहिँ हाम्रो गुज्रेकै नेपाल विद्या सङ्घको नै समग्र, जहाँ अन्याय हुन्छ, जहाँ अत्याचार हुन्छ, जहाँ विद्यार्थीलाई समस्या पर्छ, जहाँ विद्यार्थीको समस्या छ त्यहाँ नेपाल विद्या सङ्घ छ. तर अहिले केही समय अगाडि, अब यो तपाईँ केही महिना भन्दै हुनुहुन्छ, हामीले नेपाल विद्यार्थी सङ्घले विभिन्न समय अवधिमा चाहिँ जुन किसिमको अवस्था थियो पहिलाका दिनहरूमा, नेभी सङ्घ भन्ने बित्तिकै एउटा सबै विद्यार्थीहरूले केही समस्या भयो भने नेभी सङ्घलाई भन्नुपर्छ भन्ने एउटा खालको कन्डिसन मान्थे, त्यो कन्डिसन त धेरै वर्ष अगाडिदेखि अलिकति घुम्दै गएको छ भन्ने यहाँलाई लाग्दैन? घुम्दै गएको छैन, तर जति जनअपेक्षा हो त्यति चाहिँ नेपाल विद्या सङ्घको हामीले गर्न सकेका छैन. त्यो चाहिँ के भयो, त्यो किन हो, भन्नुको कारण चाहिँ के हो त? फेरि नेपाल विद्या सङ्घले यो भन्दा 20 आवरमा विद्यार्थी आन्दोलनको नेतृत्व गर्दै गर्दा सामाजिक रूपान्तरणको आन्दोलन अर्थात् राजनीतिक आन्दोलनको नेतृत्वमा धेरै विद्यार्थी राजनीति केन्द्रित रह्यो. सँगसँगै आफ्नो वर्गीय मुद्दाहरूमा डाइरेक्ट देखिने इस्युज भन्दा भित्र गएर खोता लिएर हेर्ने अथवा गर्ने समाधान गर्ने सवालमा विद्यार्थी आन्दोलन केन्द्रित हुन सकेन. तर नेपाल विद्यार्थी सङ्घ अन्य विद्यार्थी सङ्गठनभन्दा
पहिलो नम्बरमा अगुवा संगठनको रूपमै जहाँ विद्यार्थी समस्या हुन्छ त्यहाँ नेपाल विद्यार्थी संघको उपस्थिति भने नरहेको थिएन भन्ने कुरा चाहिँ त्यो सरासर तपाईँको त्यो सवालमा चाहिँ म सहमत हुन सक्दिनँ। नेपाल विद्यार्थी संघले अहिले तपाईँ यो स्टुडियोबाट बाहिर निस्केर एउटा विद्यार्थीको रूपमा हेर्नुहोस्, तपाईँले माइक्रोमा पाउने छुट नेपाल विद्यार्थी संघको नेतृत्वको आन्दोलनले गर्दा पाउनुभएको हो, तपाईँले सार्वजनिक हस्टलहरूमा पाउने छुट नेपाल विद्यार्थी संघको आन्दोलनले गर्दा पाउनुभएको हो, तपाईँ हामी यत्तिको बसेर छलफल गर्नको निमित्त पनि राजनीतिक रूपान्तरणको आन्दोलन 62-63 सालभन्दा अगाडि तपाईँ हाम्रै पुस्ताको आन्दोलनबाट पछि राजनीतिक दलहरू पनि सडकमा आए, सुरुवातमा त राजनीतिक दलले मुख खोल्न नसक्दै गर्दाखेरि विद्यार्थी आन्दोलनले खोलेको मुखसम्म हो कि हो मिलाएर राजनीतिक दलहरू आउन सके। मैले यी इक्जाम्पल केही एकाध इक्जाम्पलहरू तपाईँलाई जोड्न खोजेको, नेपाल विद्यार्थी सङ्घले जहाँ पनि अगुवा विद्यार्थी सङ्गठनको रूपमा कर्म गरेको छ अब पनि हामीले गर्नुपर्ने दायित्व र कर्म धेरै छ, हामी प्रति जनअपेक्षा धेरै छ, किनकि जनअपेक्षा टुटेको छ। हेर्नुस् यति बेला तपाईहरु एउटा घर दाजुभाइ मिलेर बस्न सक्ने अवस्थामा हुनुहुन्न भने म घरसम्म नै आइपुग्छु। हामीले पूरा गर्न पर्ने धेरै कुराहरू छन् तर हामी आन्तरिक जीवनको लडाइँ र बाहिरको लडाइँमा सँगै अहिले एकैचोटि अभियान चलाउँदै गर्दाखेरि अलिकति जसरी जनअपेक्षा हो त्यसरी कर्म गर्न सकेका छैनौँ। त्यसको अर्थ के हो भने हामीले केही पनि गरेका छैनौँ भन्ने होइन, र आन्तरिक जीवनको कुरा हामी टुङ्गाइहालौँ। नेपाल विद्यार्थी सङ्घको आन्तरिक जीवनमा अहिले नि एकछिन अगाडि पनि तपाईँ हाम्रो संवादमा हामीले जोडेका थियौँ, नेपाल विद्यार्थी सङ्घभित्र के हो भन्दा दुनियाँमा हामीले लोकतन्त्रको अभ्यास र पाठको कुरा गर्ने, हामी नयाँ पुस्ता अघिल्लो पुस्ताको आदरणीय दाईहरूलाई सम्मान छ तर हामीले त हाम्रो पुस्ताले गर्ने नेतृत्व त हाम्रो अब आउने भावी पुस्ताको निमित्त नै आकर्षण गर्न सक्ने। हिजो अस्ति चाहिँ हार्दिकताका साथ नमन गरेर सम्मान गरिन्थ्यो, आज भोलि चाहिँ अब यहाँहरूले ढुङ्गा प्रहार गरेर चाहिँ सम्मान प्रकट गर्न थाल्नु भएछ होइन। त्यो ढुङ्गाको धेरै इस्युजहरू आएका छन्। त्यो जुन पार्टी कार्यालयमा तिन दिन अगाडि भएको घटना म तपाईँलाई जोड्न चाहन्छु, हामी निरन्तर रूपले 32 वर्ष कार्यान्वयन गर्नुपर्छ भनेर हामी निरन्तर रूपले धरनामा छौँ, आज नै छौँ, अस्ति नै थियौँ, त्योभन्दा पहिला नै थियौँ, तर जुन दिन त्यो ढुङ्गा आतङ्क भयो त्यो दिनको दुःखद पक्ष सुरुमा त्यो जुन घटनामा घाइते हुनुभयो घाइते हुनुभएका साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु, पत्रकार साथीहरू पनि घाइते हुनुभएको छ, त्यहाँ मुभमेन्टमा रहनुभएका विद्यार्थी साथीहरू पनि घाइते हुनुभएको छ, जो जो हुनुभयो उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना भन्दै हाम्रो त्यो बेला त्यो दिनमा भएको घटना के हो भन्दा कुनै व्यक्ति विशेष नेता त हामी सबैको अभिभावक हुन् नि त, पार्टी कार्यालय सानिपामा धर्नाको बेलामा हामी निरन्तर रूपले 32 वर्ष कार्यान्वयन गरियोस् भनेर हामी बसिरहेका थियौँ। 32 वर्षको माहौल यस्तो बनेको छ अहिले नेपाल विद्यार्थी सङ्घमा, त्यो 32 वर्ष भन्ने व्यक्तिलाई हेरेर होइन, विधानमा भएको कुरा कार्यान्वयन गरौँ भनेर हामीले अनुरोध गर्दै गर्दा देशभरिका साथीहरू यो इस्युमा हातेमालो गरेर कार्यान्वयन गरौँ भनेर जुन जुन केन्द्रीय नेता जुन जुन जिल्ला जानुहुन्छ त्यहाँका साथीहरूले 32 वर्ष कार्यान्वयन गर्नुहोस् है दाई गर्नुहोस् है दिदी भनेर सबै ठाउँ अभियान चलाइरहनु भएको छ। त्यो कुराबाट आत्तिएका साथीहरू जो अबको नेतृत्व चाहिँ तदर्थ समितिमा हामी गर्न सकिन्छ भनेर लागेका केही व्यक्तिहरूले चाहिँ 62-63 सालको जनआन्दोलनभन्दा पहिला हामी आन्दोलनमा हुँदै गर्दाखेरि त्यो आन्दोलन तुग्याउन आन्दोलन भान्नको निमित्त मण्डलेहरूले भिजिलान्ते छिराउने गर्थे, हजारौँको भिडमा पुलिस कहाँ गएर ढुङ्गा हान्न लगाइदिने, ढुङ्गा हानेपछि त आन्दोलनकारीलाई त उल्टो भाटा हान्छ, त्यसपछि त आन्दोलन त डिसमिस भयो नि त, आन्दोलन झडपमा गएपछि त इस्युज त डिसमिस हुन्छ। त्यस्तै गरी 32 वर्ष तलको मुभमेन्टमा नव भिजलान्तेहरू छिराएर आदरणीय तत्कालीन बेलाको श्रीपास ज्ञानेन्द्रको छोरा पारसको जुन शैली थियो अहिले नै हाम्रो संस्थाको संस्थापन तहमा रहनुभएका आदरणीय नेताहरूको छेउछाउमा रहेका नव पारस विद्यार्थी नेता साथीहरूले पार्टीका नेता आदरणीय कृष्ण सिटौलाको गाडी छिर्न खोज्दै गर्दा उहाँहरूले ब्लक गर्नुभयो, ब्लक गर्दै गर्दाखेरि त्यो गाडी खुलाउने क्रममा डिबेट भएपछि सुनियोजित रूपमा त्योभन्दा 2 दिन अगाडिबाट स्टाटसमा चाहिँ जिम्मेवार नेताहरूले के लेख्नु भएको थियो भने भिन्नलाई चाहिँ यति गते केन्द्रीय कार्यालयमा आमन्त्रण गर्दछौँ भन्नुभएको थियो, उहाँले त्यही भान्नलाई रहेछ नेपाली काङ्ग्रेसको गजबको एउटा सुरुवात भएको छ, यसलाई तपाईहरुले चाहिँ हटाउनु पर्ने कन्डिसन छ अब जिम्मेवारी हामीले हटाउनु पर्छ। त्यो घटनामा अर्को साथीले ढुङ्गा हान्दै गर्दाखेरि नि हामीले ढुङ्गाको चट छोयौँ तर ढुङ्गा हामीले रिपिट गरेका छैनौँ, तपाईँले फुटेजमा हेर्न सक्नुहुन्छ, देशभरिमा उहाँहरूको कर्मले जसले गर्नुभयो उहाँहरूको कर्मले विद्यार्थी साथीहरूले चिन्नुभएको छ, देशभरिको नेभी सङ्घको साथीहरूको शिर निहुरेको छ, संस्थामाथि दाग लागेको छ,
त्यसको लागि चाहिँ त्यो साथीहरू जो सहभागी हुनुभयो उहाँहरूले सार्वजनिक रूपले क्षमा माग्नु पर्छ भन्ने। धन्यवाद, यहाँलाई धन्यवाद महाधिवेशनका लागि र यहाँहरूको व्यक्तिगत पनि अब जुन किसिमको पदोन्नति लगायतका कुराहरू जुट्ने छन् अघिल्ला दिनहरूमा, त्यसका लागि हार्दिक शुभकामना। हस्, धन्यवाद तपाईँलाई पनि यो महत्त्वपूर्ण समयमा बोलाएर हाम्रो यो नेपाल विद्यालय संघको बारेमा यो महत्त्वपूर्ण कार्यक्रम मार्फत सार्वजनिक रूपले सबैतिर साथीहरूसँग इन्टरेक्सन गर्ने हाम्रो कुराहरू राख्ने अवसर प्रदान गरिदिनु भयो। तपाईँ र इन्टायर यो हाम्रो कार्यक्रम टिमलाई हेर्दै देखिने हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद दर्शकवृन्द, यहाँलाई प्राइम डिबेट कस्तो लाग्छ? हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको बसाइबाट बिदा हुन्छौँ। नमस्कार।